धर्म, शिक्षा र साहित्यको सङ्गम मञ्जरी.com। वक्रतुण्ड महाकाय सूर्यकोटि नमस्कार एवं हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूलाई। मञ्जरी.com युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमन गर्न चाहन्छौँ। मञ्जरी.com धर्म, शिक्षा र साहित्यको सङ्गम हो। यस युट्युब च्यानलमा रहेर हामीले तपाईहरूलाई धर्म, शिक्षा र साहित्यसँग सम्बन्धित विभिन्न भिडियोहरू पस्कदै आइरहेका छौँ। आज पौष शुक्ल पूर्णिमाको चतुर्दशी तिथि अर्थात् भोलि पौष शुक्ल पूर्णिमाको पूर्णिमा तिथि। भोलिबाट हामी श्री स्वस्थानी परमेश्वरीको व्रत कथा प्रारम्भ गर्दैछौँ। श्री स्वस्थानी परमेश्वरीको व्रत कथा हामीले कसरी प्रारम्भ गर्नुपर्दछ, श्री स्वस्थानी परमेश्वरीको व्रत कथा प्रारम्भ गर्नुभन्दा अगाडि अथवा आज हामीले के कार्यहरू गर्नुपर्दछ, यसको बारेमा जानकारी लिएर तपाईहरू समक्ष उपस्थित भइसकेका छौँ। यो भिडियो हेरेर तपाईहरू पनि माघ महात्म्यमा हुने श्री स्वस्थानी परमेश्वरीको व्रत कथा कसरी प्रारम्भ गर्ने, प्रारम्भ गर्नुभन्दा पूर्व हामीले के कस्ता कार्यहरू गर्ने, यसको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले यो भिडियो पुरा हेरिदिनु हुनका लागि अनुरोध समेत म गर्न चाहन्छु। आजबाट नियमित रूपमा हामीहरू तपाईहरू समक्ष ठिक बिहान 5 बजे श्री स्वस्थानी व्रत कथा लिएर आउनेछौँ। त्यसैले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नियमित रूपमा सम्पूर्ण अध्यायहरू श्रवण गरी पुण्य लाभ प्राप्त गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछौँ। लागौँ आजको विषयवस्तुतर्फ। श्री स्वस्थानी व्रत कथा कसरी प्रारम्भ गर्ने, कहिलेबाट प्रारम्भ गर्ने, यसमा के गर्नुपर्दछ र श्री स्वस्थानी परमेश्वरीको व्रत कथा हामीले भोलिबाट प्रारम्भ गर्दैछौँ। पौष शुक्ल पूर्णिमादेखि प्रारम्भ गर्दैछौँ। यसको प्रारम्भ गर्नुभन्दा अगाडि आज पनि केही क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। त्यसैले तपाईहरू समक्ष आज नै हामी यो भिडियो लिएर तपाईहरू समक्ष प्रस्तुत भएका छौँ। के गर्नुपर्दछ त? श्री स्वस्थानी परमेश्वरीको व्रत लिने व्यक्तिहरूले के गर्नुपर्दछ, यसको बारेमा जानकारी दिने प्रयास गरिरहेका छौँ। श्री स्वस्थानी परमेश्वरको व्रत गर्ने व्यक्तिले पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ, जुन दिन भोलि हो। हामीले भोलिबाट श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नुपर्दछ। यसको अघिल्लो दिन अर्थात् आज नै हामीले हात गोडाका नङ काटी पवित्र भएर एक छाक मात्र खाएर बस्नु योग्य हुन्छ। भोलिपल्ट अर्थात् भोलिबाट अथवा पौष शुक्ल पूर्णिमाका दिनबाट श्री स्वस्थानी परमेश्वरको व्रत गर्दछु भन्ने प्रतिज्ञा मनले नै गरे पनि हुन्छ। हामीले सङ्कल्प त भन्छौँ नै, दियो, कलश, गणेशको पूजा गरी सङ्कल्प भन्ने चलन समेत छ। त्यति बेला पनि हामी एउटा प्रतिबद्धता जाहेर गर्दछौँ भने मनले नै भए पनि म यो श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु अथवा श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्दछु अथवा श्री स्वस्थानी परमेश्वरीको कथा सुनाउने छु, अरू कसैलाई सुनाउने छु भनेर हामीले मनले मात्रै प्रण गरेर, मनले मात्रै प्रतिज्ञा गरेर, मनले मात्रै सङ्कल्प गरेर पनि हामीले सुरुवात गर्न सक्दछौँ। यसको सँगसँगै भोलिबाट 1 महिनासम्म हविष्य खाई भूमिमा शयन गरी खाटमा, पलङमा, बिस्तारामा सजिलो तरिकाबाट नसुतेर भूमिमा मात्रै, सकिन्छ भने भूमिमै नभए भूमिमै जमिनमै गुन्द्री ओछ्याएर यसरी चाहिँ हामी व्रत बस्नुपर्ने हुन्छ कि बिस्तारामा अथवा खाटमा सुत्नुलाई उचित मानिँदैन। भूमिमा शयन गरी कसैसँग झगडा पनि नगरिकन 1 महिनासम्म अनि कसैसँग दुर्वाच्य नबोलिकन निष्कपट एवं सात्विक भावले व्रत आरम्भ गर्नुपर्दछ। नित्य प्रातःकालमा उठेर स्नान सन्ध्या
नित्य क्रिया सकेर जो भएको पत्र पुष्प फल जलले शीर्षस्थानी परमेश्वरको पूजन गर्नुपर्दछ। त्यसै गरी 1 महिनासम्म प्रत्येक दिन मध्याह्न भएपछि जगदीश्वर श्री महादेवको शक्ति अनुसार सबै सामग्री तयार पारेर पूजन गर्नुपर्दछ। जति सकिन्छ ती साधनहरू, ती सामानहरू, ती सामग्रीहरू तयार गरेर हामीले मध्याह्न कालमा जगदीश्वर श्री महादेवको पूजन गर्नुपर्दछ। त्यो क्रम महिना दिनसम्म टुटाउनु हुँदैन, अथवा भोलिदेखि अझै भनौँ पौष शुक्ल पूर्णिमाको तिथिदेखि माघ शुक्ल पूर्णिमाको तिथिसम्म 1 महिना नियमित रूपमा हामीले गर्नुपर्दछ। 1 महिनासम्म एकनासले गर्नुपर्दछ। प्रत्येक दिन सूर्यास्त भएपछि सकेसम्म नखाइकन शीर्षस्थानी परमेश्वरीको कथा भन्नुपर्दछ। नजाने अरूले भनेको मन लगाएर सुन्नु पर्दछ, अथवा जानिन्छ भने इष्टमित्रलाई पनि डाकेर सुनाउनु पर्दछ। कथा सकेपछि धूप दीप नैवेद्य चढाई पूजन गर्नुपर्दछ। कथा श्रवण गरिसकेपछि अथवा कथा वाचन गरिसकेपछि धूप दीप र नैवेद्य बनाएर चढाएर पूजा गर्नुपर्दछ र श्रोता जतिजना हुन्छन् श्रोताहरू सबैलाई प्रसाद दिई आफूले पनि खानुपर्दछ। यस क्रमले माघ शुक्ल पूर्णिमाको दिन आएपछि कथा समाप्त गरी आरसीमा अथवा तामाको थालीमा ओमकार लेखी शुद्ध बालुवाको शिवलिङ्ग बनाई स्थापना गर्नुपर्दछ र जौ, तिल, अक्षता, बेली पुष्प, यज्ञ सूत्र, पान, सुपारी, मालपुवा, बत्ती यस्तै खालका अरू पनि पाइएका सामग्रीहरू 108 को दरले गनेर चढाउनु पर्दछ। पूजा थाल्नभन्दा पहिला दियो, कलश, गणेश र वरुण आदि देवताको पूजन श्रद्धापूर्वक उत्तम ब्राह्मणलाई डाकी गर्नुपर्दछ। अगाडि पूजा विधि विस्तारले दिएको छ। कसरी पूजा गर्ने त यसको बारेमा पनि म तपाईहरुलाई जानकारी गराउनेछु। हामीले शीर्षस्थानी परमेश्वरीको व्रत गर्नुभन्दा अगाडि अथवा शीर्षस्थानी परमेश्वरीको कथा श्रवण गर्नुभन्दा अगाडि, वाचन गर्नुभन्दा अगाडि दियो, कलश, गणेश र वरुण देवताको पूजन गर्नु आवश्यक हुन्छ। यो कसरी गर्ने त? लागौं यसको जानकारीतर्फ। व्रत गर्ने व्यक्तिले शुद्ध पवित्र भएर पूजाको स्थानमा आसनमाथि बसेर पहिले आचमन गरी अथवा जल छर्किएर, शिरमा जल छर्किएर अलिकति जल खाएर सेचन गरेर पूर्वतिर फर्केर तिल कुश लिई संकल्प गरेर गोदान पनि गर्नुपर्दछ। हरिओम तत्सत तत्सतबाट जुन संकल्पमा रहने शब्द हो यो हरिओम तत्सत तत्सतबाट लिएर मम भन्ने ठाउँसम्म आएपछि आफ्नो नाम गोत्र सम्झेर मैले आजसम्म मन वचन शरीरले जानेर वा नजानेर गरेका सम्पूर्ण पाप नाश भई यस जन्ममा सुख सन्तोष भोगेर मरेपछि पनि शिवलोक पाउने कामनाले यथाशक्ति शीर्षस्थानी परमेश्वरको पूजन गर्दछु भनेर मनले प्रतिबद्धता अर्थात् संकल्प गर्नुपर्दछ। मनले यति भनिसकेपछि करबीरको पात, रातो पुष्प, दही र दुबो हालेर पहिले श्री सूर्य नारायणलाई हे सूर्य भनेर अर्घ थापेर मुद्रा गाईको थुन जस्तो बनाएर हातलाई गाईको थुन जस्तो बनाएर देखाउनु पर्दछ, चढाउनु पर्दछ, अर्घ दिनु पर्दछ। अनि दियो बालेर चन्दन, अक्षता, फल, द्रव्य आदिले बत्तीको पूजा गर्नु पर्दछ। हामीले ओम थिरु भव विडुङ्ग आसुर भव भाज्यावन वीरथुर भव सुख दस्तो मङ्हिम पुरी सबाणः यो मन्त्रले बत्ती बाल्न सक्नेछौँ। यसै गरी बत्ती पूजन गर्नको लागि ओम नमस्तुनन्ताय सहस्रमूर्ते सहस्रपादाक्षि शिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारेण नमः यो मन्त्रले हामी दियोको पूजन गर्न सक्छौँ। त्यस्तै हातमा फुल लिएर ओम शुभम भवतु कल्याणम आरोग्यं सुख सम्पदम सर्वशत्रु विनाशाय दीप ज्योतिर्नमस्ते कर्म साक्षी श्री दीप नारायण नमः भनेर हामीले बत्तीमा चढाउन सक्छौँ। यदि यो मन्त्र उच्चारण गर्न हामीलाई आउँदैन, ब्राह्मण नडाकिकन हामीले शीर्षस्थानी परमेश्वरीको व्रत आरम्भ गर्दैछौँ भने मनले सम्झेर मनले जाने जति भए जतिका सामग्रीहरूले पूजन गर्न समेत सकिनेछ। यसरी सूर्यलाई अर्घ दिइसकेपछि बत्ती बालिसकेपछि अब हामीले ईशान दिशामा कलश स्थापना गरी भुरसी इत्यादि मन्त्रले चन्दन, अक्षता, फूल, सुपारी, सर्वसौधी, जौ, आँप पिपलका पात भेटी चढाएर पूजन गरी देवदानव संवादे मध्यमानु महोदय उत्पन्न हिताकुम विदित विष्णु स्वयं तोतया सर्वर्थहानि देवा सर्वतो तो हितिष्ठन्ति भूतानि तो हे प्राण प्रतिष्ठा एवं रीतिले यस्तै खालको मन्त्र हुन्छ। यो मन्त्र उच्चारण गरेर हामीले कलशको पूजा गर्न सकिनेछ।
त्यसपछि कलशको पूजा गरिसकेपछि प्रार्थना गर्नुपर्दछ अनि कलशमै वरुणको आह्वान र पूजन गर्नुपर्दछ, नमस्कार समेत गर्नुपर्ने हुन्छ। त्यसपछि हामी गणेशको आह्वान गर्नुपर्दछ। ओम गणनान्त्वा गणपति गुं हवामय प्रेणान्ता प्रियपति गुं हवामय निधिनान्त्वा निधिपति गुं हवामय वसो मम हामजानि गर्भदमतामजासी गर्भदम ओम श्री महागणाधिपतये नमो नमः। यसरी हामीले श्री गणेशलाई आह्वान गर्नुपर्दछ। यसरी हामीले सूर्यनारायणलाई अर्घ दिइसकेपछि बत्ती बालेर बत्ती पूजन गरिसकेपछि दियो बालेर दियो पूजन गरिसकेपछि त्यसै गरी श्री गणेश भगवानको आह्वान गरी गणेश पूजन गरिसकेपछि र कलशको आह्वान गरी अथवा वरुण देवताको आह्वान गरी वरुण भगवान पूजा गरिसकेपछि कलश पूजा गरिसकेपछि अब हामीले धूप बत्ती र नैवेद्य गर्नुपर्दछ। अनि गणेशलाई सिङ्गो जटा भएको नरिवल अर्पण गरेर कलशमाथि गणपतिदेखि वनस्पत्यन्तसम्मका देवतालाई फूल र अक्षताले पूजन गर्नु पर्दछ। फेरि त्यही कलशमाथि गङ्गा, नर्मदा, गोदावरी, सिन्धु, कावेरी, गाई, ब्राह्मण, रुद्र, विष्णु, ईशनको पनि पूजा गर्नुपर्दछ। अनि गजाननलाई गणपतये नमः, विघ्नराजाय नमः, हेरम्बाय नमः, सिद्धिविनायकाय नमः, मूषकवाहनाय नमः, गजवक्त्राय नमः, परशुहस्ताय नमः, पार्वतीनन्दनाय नमः भनेर दुबो र फूल, अक्षता, रातो चन्दन, वस्त्र आदि चढाउनु पर्दछ। त्यसपछि गोग्रास पूजा अर्थात् नन्दाय नमःदेखि आरम्भ गरेर आकर्षिण्यै नमः सम्म भनेर कलशमै पूजा गरे पनि हुन्छ। अनि थालीमा लेखिएको अष्टदलमा पूर्वतिरको कोठामा इन्द्रको, आग्नेय कोणमा अग्निको, दक्षिण कोणमा यमको, नैऋत्य कोणमा निऋतिको, पश्चिममा वरुणको, उत्तरमा कुबेरको, ईशानमा ईशानको आह्वान गरेर पूजन समेत गर्नुपर्दछ। फेरि त्यही अष्टदलको चारैतिर उमा, महेश्वर, लक्ष्मीनारायण, शिवजी, गोमा ब्राह्मणी, शिवशर्मा ब्राह्मण, नवराज र चन्द्रावतीको पनि पूजा गर्नुपर्दछ। त्यसपछि अष्टदलको माझमा लेखिएको ओमकारमा श्री स्वस्थानी परमेश्वरीको मुख्य पूजा गर्ने क्रम पहिले फूल अक्षता लिएर ओमकारमा छुनु र मनमा नै भन्नु, हे श्री स्वस्थानी परमेश्वरी, हजुरको यो स्थानमा आएर मैले पूजन गरुन्जेल निवास गर्नुहोस्। त्यसपछि पञ्चामृत, दूध, दही, घिउ, मह र चिनीले बनाइएको जुन पञ्चामृत हुन्छ त्यो पञ्चामृतले पालैसँग स्नान गराउँदै शुद्ध जलले पनि स्नान गराउनु पर्दछ। पहिला पञ्चामृतले, त्यसपछि शुद्ध जलले स्नान गराउनु पर्दछ। अनि वस्त्र, अक्षता, जौ, तिल, फूल, माला, पोते, धागो, कमलको फूल र सौभाग्य द्रव्यहरू पनि चढाएर जे जति सकिन्छ त्यो आफ्नो शक्ति अनुसार चढाउनु उचित रहन्छ। र त्यो चढाइसकेपछि हे श्री स्वस्थानी परमेश्वरी, मैले यो कुरा तपाईँलाई चढाएँ, मैले भनेको कुरा, मैले मागेको वर चाहिँ प्राप्त होस् भनेर भन्न बिर्सनु हुँदैन। र जुन समयमा पनि हामीले श्री स्वस्थानी परमेश्वरीलाई मनले कल्पना गरिराख्नु चाहिँ आवश्यक हुन्छ। पूजा गर्दै गर्दा अनि धेरै कुरा सम्झने, हतार गर्ने, अरू कुरा मनमा लिने गर्नु चाहिँ अवश्य पनि हुँदैन। त्यसपछि हामी मिठो सुगन्ध आउने धूप बाल्नु पर्दछ अनि दीप बालेर दियो बालेर शङ्ख घण्ट बजाई आरती गर्नुपर्दछ। त्यसपछि किसिम किसिमका मिठा नैवेद्यहरू अर्पण गर्नुपर्दछ। यी सबै कार्य गर्दा एकछिन पनि मनबाट श्री स्वस्थानी परमेश्वरीको रूप चाहिँ अन्त जान दिनु हुँदैन, अर्थात् सम्झिरहनु पर्दछ। त्यसपछि 108 गनेका सबै वस्तुहरू यथाक्रमसित चढाउनु पर्दछ र हातमा फूल अक्षता लिई परमेश्वरलाई सम्झी ध्यान गर्नुपर्दछ। कमलको आसनमा बसेकी, सुवर्ण जस्तो कान्ति भएकी, तेज भएकी, 3 नेत्र भएकी, खड्ग र सम्पूर्ण आभूषण धारण गरेकी हे श्री स्वस्थानी जगदीश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ भनेर प्रणाम गर्नुपर्दछ। आफ्नो भक्तको इच्छा पूर्ण गर्ने, पाप ताप हरण गर्ने हे ईश्वरी, यस लोकमा सुख सन्तोष र सन्तति दिई परलोकमा पनि अनन्य भक्ति मलाई बक्सियोस् भनेर श्री स्वस्थानी परमेश्वरीसँग वर माग्नु पर्दछ। त्यसपछि घुँडा मारेर हात माथि उठाई अर्घ दिनुपर्दछ र मनले भन्नुपर्दछ कि हे ईश्वरी, मसँग हजुरलाई चढाउने वस्तु केही छैन, म केही नजान्ने मूर्ख पनि छु, अत मेरो भक्तिदेखि प्रसन्न भएर यो गङ्गा जलको अर्घ ग्रहण गर्नुहोस् भनेर गण्डकीमा गएर गङ्गा जलको अर्घ सम्झिएर गङ्गा जल चढाउनु पर्दछ।
मेरो मन वासनाबाट हटेर हजुरको चरणमा लागिरहने वरदान दिनुहोस् भनेर वर माग्नु पर्दछ। हे देवी मसँग प्रसन्न हुनुहोस् भनेर देवीलाई भन्नु पर्दछ। त्यसपछि 108 नसके 3 पल्ट, सके 108 पल्ट, नसके 3 पल्ट प्रदक्षिणा गर्नुपर्दछ। अनि मन, क्रम, वचन र हृदयले शीर्षस्थानी परमेश्वरलाई सम्झेर साष्टाङ्ग दण्डवत गरी पूर्णपात्र, गोदान, दक्षिणा पुरोहित र अरूलाई पनि दिनुपर्दछ। सके सबैलाई, नभए पुरोहितलाई दिनुपर्दछ। भोजन गराउनु पर्दछ र ब्राह्मणले यो व्रत पूर्ण भयो भनेर आशीर्वाद दिई कलशको जलले अभिषेक गरिदिनु पर्दछ। कलशको जलले सबैतिर छर्किनु, सबैतिर छ्याप्नु पर्दछ। अनि नगनेको प्रसाद सबैलाई बाँड्नु पर्दछ। गनेको प्रसाद 8-8 को दरले आफ्नो स्वामीलाई दिएर बाँकी रहेको शेष चाहिँ आफूले खानु पर्दछ। रात्रिमा जागरण गर्नु आवश्यक छ। दिनभरिमा हामीले पूजन मात्र गर्छौँ भने रातभर सकेसम्म जागरण बस्नु पर्दछ। यदि अरू नै दिन सकिन्न भने पनि अन्तिम दिनमा रातभर जागरण गर्नु आवश्यक रहन्छ। यो शीर्षस्थानी व्रत कथा प्रारम्भदेखि 1 महिनासम्म हामी के कसरी गर्नुपर्दछ त भन्ने कुराको बारेमा मैले तपाईलाई जानकारी गराएँ। आशा छ यो जानकारी तपाईहरुलाई पनि लाभदायक बन्नेछ। अब हामीले यो शीर्षस्थानी व्रत कथा पहिलेदेखि चल्दै आएको, पहिलेदेखि पढ्दै आएको, पहिलेदेखि सुन्दै आएको पनि हो। हामीले सक्छौं भने त्यही तरिकाबाट यसलाई अगाडि बढाउँदै लान पनि सक्छौं। यदि त्यो सकिदैन भने तपाईको घरमा यदि शीर्षस्थानी परमेश्वरीको पुस्तक छ भने, शीर्षस्थानी व्रत कथा भएको एउटा किताब छ भने र तपाई यदि पढ्न सक्नुहुन्छ भने, अहिलेको समयमा पढ्न नसक्ने सायद कमै हुनुहुन्छ होला। यदि तपाईको घरमा शीर्षस्थानी परमेश्वरीको किताब छ र तपाई पढ्न सक्नुहुन्छ भने प्रत्येक दिन साँझ घाम अस्ताइसकेपछि नखाइकन बसेर घाम अस्ताएको केही समयपछि चाहिँ शीर्षस्थानी परमेश्वरीलाई सम्झेर तपाई एक अध्याय दैनिक रूपमा, भोलि पौष शुक्ल पूर्णिमाको दिन हो, भोलिबाट सुरु गरेर एक अध्याय दैनिक रूपमा पढ्न, अरूलाई सुनाउन र आफूले सुन्न पनि सक्नुहुनेछ। तपाई धेरै केही गर्नु पर्दैन। शीर्षस्थानी व्रत कथाको किताबमा हेर्दा नाना भाती धेरै लेखेको पनि हुन सक्छ। त्यसरी सक्छौं भने गरौँ त धेरै राम्रो हो। यदि त्यसरी सकिदैन भने पनि हामीले हाम्रो घरमा भएको किताब एक पटक साँझको समयमा, साँझ परिसकेपछि, घाम अस्ताइसकेपछि नखाइकन बसेर एक पटक दिनको 1 अध्यायका दरले पढ्दै जाउँ। 31 दिनमा 31 अध्याय समाप्त पनि हुनेछ र 31 दिनमा शीर्षस्थानी व्रत कथाको समय पनि समाप्त हुनेछ। यसरी हामी दिनको 1 अध्यायको रूपमा पढ्दै जान सक्नेछौँ, जसले गर्दा हाम्रो घरमा भएको किताबको पनि मूल्य रहनेछ, किताबको पनि मान्यता रहनेछ। होइन भने किताब ल्याएर थन्काउँदैमा पनि धमिराले खाने र मुसाले खाने डर मात्रै पनि हुन सक्छ। र यो समयभन्दा अन्य समयमा शीर्षस्थानी परमेश्वरीको अथवा शीर्षस्थानीको किताब पढ्न पनि नहुने भन्ने खालको एउटा मान्यता पनि छ। त्यो भएको हुनाले पनि जहिले पनि पढ्न नहुने किताब, यही समयमा पढ्नुपर्ने किताब यदि तपाईँ घरमा छ र तपाईँ पढ्न सक्ने क्षमता हुनुहुन्छ भने कम्तीमा 2-4 अध्याय भए पनि यो 1 महिनाभरमा तपाईँ अध्ययन गर्नुहोला। र यदि सक्नुहुन्छ भने त दिनको 1 अध्यायको दरले सधैँ तपाईले वाचन गरिराख्न सक्नुहुन्छ, अध्ययन गरिराख्न सक्नुहुन्छ र अरूलाई सुनाउन पनि सक्नुहुनेछ। यदि तपाईँ घरमा किताब छैन, पढ्ने जाँगर पनि छैन, पढ्न सक्ने क्षमता पनि छैन अथवा पढ्ने मन छैन भने पनि हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामीले दैनिक रूपमा तपाईहरुलाई बिहान ठिक 5 बजे हामीले प्रत्येक दिन 1 अध्यायको दरले तपाईहरुलाई चाहिँ सुनाउनेछौँ, श्रवण गर्न पाउनुहुनेछ। हामीले तपाईलाई सुनाउनेछौँ, देखाउनेछौँ। त्यसैले हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईलाई धन्यवाद छ। गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र तपाईँ लगायत अन्य साथीहरूको लागि पनि यो देखाउनको लागि सेयर गरिदिनु होला। र मैले आजबाट यो सुरुवात गर्दैछु। के कस्तो छ, तपाईले केही सुधार्न पर्ने खालको कुरा देख्नुभयो भने पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, जसले गर्दा मैले भोलि पर्सिका अध्यायहरूलाई केही सुधारात्मक बनाउन पनि सक्नेछु। यो पनि अनुरोध गर्दै सम्पूर्ण साथीहरूलाई यो भिडियो कस्तो लाग्यो जानकारी गराउनको लागि अनुरोध गर्दै सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला र नियमित रूपमा हाम्रा अध्यायहरू, हाम्रो स्वस्थानी परमेश्वरीको व्रत कथा श्रवण गर्दै जानु होला भन्ने अनुरोध गर्दै आजको यो बसाइबाट म पनि ओझेल पर्न चाहन्छु। तपाईको आजको दिन शुभ रहोस्। धन्यवाद।